नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। छिट्टै दक्षिण कोरियाको भ्रमण गर्ने प्रधानमन्त्री दाहालद्वारा जानकारी। नेपालको आर्थिक विकासमा सहयोगको अपेक्षा। पूर्व राजा ज्ञानेन्द्र शाहको जुम्लाको खलङ्गामा आज नागरिक अभिनन्दन। पूर्व राजाको स्वागतमा स्थानीयद्वारा राजतन्त्रको पक्षमा नाराबाजी। सुनसरी हरिनगर आसपास दुई समुदायबीच झडपपछि लगाएको कर्फ्यू आज पनि जारी। जनजीवनमा सामान्य बन्ने क्रममा सहकारीमा आफै डुबेको श्रम मन्त्री अर्यालको दुखेसो। सहकारी प्रकरणमा रासोबाको विरोध गर्नेको अनियमितता खोज्ने चेतावनी। र लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनको उपाधि बाक्लुङका तीर्थ पुनलाई हाफ म्याराथनमा सन्तोषी श्रेष्ठलाई सफलता। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाको भ्रमण गर्ने जानकारी दिएका छन्। आज बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरणसहित विदाई गर्दै उनले आफू छिट्टै कोरिया जाने तयारीमा रहेको जानकारी दिएका हुन्। प्रधानमन्त्री दाहालले कोरिया र नेपाल सम्बन्धको 50 वर्ष पुगेको अवसरमा हुने संयुक्त आरोहणले सम्बन्ध सुदृढ र पर्यटन प्रबन्धन दुवैमा सघाउने विश्वास प्रकट गरे। सबभन्दा पहिला त म नेपाल र कोरियाको बिचमा कूटनीतिक सम्बन्ध स्थापित भएको 50 वर्षको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। औपचारिक सम्बन्धको 50 वर्षका सन्दर्भमा यो आरोहणले आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने अर्कातिर पर्यटन प्रवर्धनको निम्ति पनि जुगल हिमाल चाहिँ आरोहण गर्ने यो इनिसिएटिभ यो पहलले पर्यटन प्रवर्धनमा पनि निकै ठुलो भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ। प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति योन सुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको पनि स्मरण गरे। कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको उनको भनाइ थियो। प्रतिनिधि सभा उपनिर्वाचनमा इलाम दुईमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता सुरु भएको छ। जनमत पार्टीका प्रेम कुमार थामसुङ हाङ, नेमकिपाका श्याम नेपाली, मंगोल नेसनल अर्गनाइजेसनका मणि बहादुर लिम्बू र स्वतन्त्रका डाक प्रसाद गौतमले उम्मेदवारी दर्ता गराएका छन्। इलाम दुईमा नेकपा एमाले सुहाङ नेङमाङ र कङ्ग्रेसले डम्बर खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। उनीहरूले केही बेरमा उम्मेद्वारी दर्ता गर्दैछन्। रासोपाबाट मिलन लिम्बूले उम्मेद्वारी दिँदैछन्। वैशाख 15 गतेका लागि तय भएको उपनिर्वाचनको लागि उम्मेद्वारको आज मनोनयन दर्ता गर्न लागेका हुन्। उम्मेद्वारीका लागि अपराह 5 बजेसम्मको समय तोकिएको छ। आज साँझ 6 बजे उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको सूची प्रकाशन गर्ने आयोगले जनाएको छ। यस्तै उम्मेद्वारको विरोधमा उजुरी दिनको लागि आइतबार बिहान 10 बजेदेखि 3 बजेसम्मको समय तय गरिएको छ। अपराह 5 बजे आयोगले उम्मेद्वारको मनोनयन पत्र र उजुरीबारे जाँच गरी निर्णय गर्नेछ। चैत 26 गते अपराह 5 बजेदेखि साँझ 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। चैत 27 गते उम्मेद्वारको नाम फिर्ता, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन तथा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। आगामी वैशाख 15 गते बिहान 7 देखि अपराह 5 बजेसम्म मतदान तय भएको छ। प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशको 1 मा उपनिर्वाचन हुन लागेको हो।
सुनसरीमा दुई समुदाय बीचको झडप नियन्त्रणको लागि लगाइएको कर्फ्यू जारी छ। शुक्रबार हरिनगरस्थित भुटहाबाट चर्केको हिन्दू मुस्लिम बीचको झडपले दक्षिणी भेको शान्ति सुरक्षामा खलल पुगेपछि लगाइएको कर्फ्यूलाई आज पनि निरन्तरता दिएको हो। सदरमुकाम इनरुवा र हरिनगर गाउँपालिका सहित पाँचवटा स्थानीय तहमा लगाइएको कर्फ्यूलाई निरन्तरता दिएको जिल्ला प्रशासन कार्यालयका कायम मुकायम प्रमुख जिल्ला अधिकारी देवराज भुइँले जानकारी दिए। प्रशासनले अवांछित र उत्शृङ्खल गतिविधि हुन नदिनको लागि सम्भावित झडप हुने ठाउँमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। कर्फ्यू जारी भए पश्चात जनजीवनमा सामान्य बन्दै गएको प्रशासनले जनाएको छ। विशेष गरी अहिले कर्फ्यू क्षेत्रको बासिन्दाहरूमा विशेष आग्रह गर्न चाहन्छु, हामीले यहाँहरूकै सुरक्षाको लागि, यहाँहरूकै जीवधनको रक्षाको लागि यो कर्फ्यू आदेश जारी गरेका छौँ। यसमा यहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु, यसको पालना गरिदिनुहोस् र सँगसँगै यहाँहरूले कुनै पनि उश्रृङ्खल गतिविधिहरू गर्ने यस्ता तत्त्वहरूलाई, यस्ता चाहिँ व्यक्तिहरूलाई समयमै सुरक्षा निकायलाई जानकारी गराउने र यहाँहरूले पनि त्यसो आवश्यक समन्वय सहकार्य गरिदिन म विशेष अनुरोध गर्छु। अन्यथा प्रहरी प्रशासनले आवश्यक कारवाही गर्ने बेला पनि यहाँ निवेदन गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालयले सम्बन्धित सबै पक्षलाई संयमता अपनाउन आग्रह पनि गरेको छ। घटनाबारे अनुसन्धान गरी कारवाही, सुरक्षा र समस्या समाधानको लागि संवादलाई पनि अघि बढाइएको प्रशासनले जनाएको छ। यसैबीच सुनसरी प्रहरीले हिन्दू वा कुटपिटमा संलग्न उपरको जाहेरीका आधारमा केही मुस्लिम युवालाई पक्राउ गरिएको र अन्यको खोजी जारी रहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले अघिल्लो दिनको दाँजोमा अवस्था सामान्य बन्दै गएको बताए। यद्यपि सुरक्षा संवेदनशीलतालाई ख्यालमा राखी बाक्लो सुरक्षा तैनाती मिलाइएको प्रहरीले जनाएको छ। शुक्रबार हरिनगरको भुटहाबाट चर्केको हिन्दू मुस्लिम बीचको झडपले दिनभर जसो दक्षिणी भेग अशान्त बन्न पुगेको थियो। आपसमा भिडेपछि सुरक्षाकर्मीले अवस्था नियन्त्रणमा लिन 83 राउन्ड हवाई फायर र 31 राउन्ड अश्रु ग्यास प्रहार गर्नुपरेको थियो। घटनामा पनि 40 बढी घाइते भएका छन्। घाइते हुनेमा प्रहरीको संख्या ज्यादा रहेको दावी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आज रूपन्देही जाने भएका छन्। एक सातादेखि लुम्बिनी स्थित अन्तर्राष्ट्रिय ध्यान केन्द्रमा आयोजना गरिएको विराट चक्र विज्ञानको समापन तथा लुम्बिनी आध्यात्मिक जनजागरणको उद्घाटन कार्यक्रममा सहभागी हुन उनी रूपन्देही जान लागेका हुन्। प्रधानमन्त्रीसँगै प्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि लुम्बिनी जाँदैछन्। प्रधानमन्त्री दाहाल दिउँसो हेलिकप्टरबाट लुम्बिनी आउने र सोही कार्यक्रम सकेर काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। शुक्रबार उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ रूपन्देही पुगेका थिए। जीवन विज्ञान परिषद प्रशिक्षक शिक्षा विकास केन्द्र लुम्बिनीले आयोजना गरेको साधनामा 5300 सहभागी तथा करिब 1000 आयोजक स्वयंसेवकले एकैपटक यो कार्यक्रममा सहभागिता जनाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको आज जुम्लामा नागरिक अभिनन्दन हुँदैछ। सदरमुकाम खलङ्गमा विशेष समारोहको बीच उनलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। पूर्व राजा खलङ्गा पुग्दा स्थानीयले भव्य स्वागत गरेका थिए। उनीहरूले राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका छन्। पूर्व राजाले जुम्लाको चन्दननाथ र भैरवनाथको दर्शन गर्ने कार्यक्रम पनि तय गरिएको छ। भ्रमणको तयारीको लागि राप्रपाका सांसद ज्ञानेन्द्र शाही एक सातादेखि जुम्लामा रहेका छन्। पूर्व कर्णाली र लुम्बिनीका जिल्लाको भ्रमणको लागि केही दिनअघि नेपालगञ्ज पुगेका थिए। केही समयदेखि उनले जनतासँग प्रत्यक्ष भेटघाटसँगै धार्मिक यात्रालाई तीव्रता दिएका छन्। यसअघि उनले लुम्बिनी र मध्य प्रदेशका शक्तिपीठहरूको भ्रमण गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले कङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्र सिकाउन खोज्ने कङ्ग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको भनेको हो भन्दै प्रश्न समेत गरे। मन्त्री अर्यालले कङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका पुरानो पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि रासोपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासोपाप्रति आक्रमण गरिरहेको दावी गरे।
मन्त्री अर्यालले देशको नेतृत्व गर्न नपाउने छटपटीमा कङ्ग्रेसका युवा नेताहरू तड्फिएको आरोप लगाए। उपसभापति अर्यालले सहकारीमा आफ्नै 30 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपियाँसम्म दिने बताए। उनले हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको दावी गरे। सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनको लागि एउटा सही छाप गर्नुबाहेक अरू कुनै कारोबारमा सही नगरेको उनको भनाइ थियो। श्रम मन्त्री अर्यालले कुनै पनि दिन देशको कानूनले अपराध नगरिकन हिरासतमा जानुपर्छ भनेको खण्डमा आफू हिरासतमा जान तयार रहेको उल्लेख गरे। मन्त्री अर्यालले सहकारी ठगी प्रकरणमा रासोपा लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताको बारेमा खोज्न बाध्य नबनाउन चेतावनी समेत दिए। विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरी डाँडामा व्यवस्थापन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाले अवरोध गरेका छन्। बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समिति नुवाकोट धादिङले यसअघिका सहमति कार्यान्वयन तथा मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर व्यवस्थापनमा अवरोध गरेको हो। समितिका संयोजक श्रीराम ढुङ्गानाले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बजे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनवाई नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाएको बताए। आज बिहानैदेखि फोहोर विसर्जन स्थल नुवाकोटको सेस्टोल स्थित कुडुल्ले र धादिङको वञ्चरी डाँडा पुग्ने सडक अवरुद्ध पारेका हुन्। फोहोर विसर्जनका सम्बन्धमा विगतका सहमतिको कार्यान्वयन र नयाँमाको सम्बोधनको प्रतिबद्धता नभएसम्म फोहोर फाल्न नदिने उनीहरूको भनाइ छ। वञ्चरी डाँडा ल्यान्डफिल साइटमा काठमाडौँ र ललितपुरका साथै अन्य नगरपालिकाबाट दैनिक 1,500 टन फोहोर व्यवस्थापन हुने गरेको छ। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराको शपथ ग्रहण आइतबार हुने भएको छ। प्रदेश प्रमुखको कार्यालयमा 1 बजे शपथ ग्रहणको कार्यक्रम राखिएको प्रदेश प्रमुखको कार्यालयले जानकारी दिएको छ। आइतबार नै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने योजना मुख्यमन्त्री महराको छ। बहुमत पुर्याउन समर्थन गर्ने साना राजनीतिक दलसहित स्वतन्त्र सांसदलाई समेत सरकारमा सहभागी गराउने तयारी उनको छ। जसपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद खड्क बस्नेतलाई समेत मन्त्री बनाउने गरी दलहरूको बीचमा सहमति भएको छ। लुम्बिनीमा मुख्यमन्त्री तथा मन्त्री परिषद सहित 10 वटा मन्त्रालय छन्। केन्द्रीय राजनीतिमा आएको फेरबदलका कारण लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिली बहादुर चौधरीले राजीनामा दिएपछि 5 राजनैतिक दलका 47 र 1 स्वतन्त्र सांसद गरी 48 जना प्रदेशसभा सदस्यको समर्थनमा माओवादी संसदीय दलका नेता महरा शुक्रबार मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। रेशम चौधरी पक्ष नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताहरूको भेला काठमाडौँमा जारी छ। हिजोदेखि काठमाडौँमा जारी भेलाले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने विषयमा निर्णय गर्ने बताइएको छ। प्रदेश सरकारमा सहभागी हुनुपर्ने हिजो बैठकमा सहभागी नेताहरूले राखेका छन्। यसअघि कङ्ग्रेस नेतृत्वको सरकारमा नाउपा रेशम पक्षका 5 जना नेता मन्त्री थिए। कुल 7 मध्ये 5 जनालाई मन्त्री बनाउँदा पनि बहुमत पुर्याउन नसकेपछि कङ्ग्रेसका कमल बहादुर शाहले राजीनामा दिएका थिए। अहिले प्रदेश प्रमुखले 10 दिनको समय दिएर नयाँ सरकार गठनको आह्वान गरेका छन्। नाउपाका रेशम पक्षका नेताहरूबीच सरकारमा जाने विषयमा एकमत भए पनि कुनसँग जाने टुङ्गो छैन। अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षले नयाँ सत्ता गठबन्धन अनुसार नै सरकारमा सहभागी हुने बताउँदै आएकी छिन्। संस्थापक चौधरी भने कङ्ग्रेसको नेतृत्वमा जानुपर्ने पक्षमा रहेका छन्। सरकारले इजरायलमा सहायक श्रमिकका रूपमा केयर गिभरमा जान स्वास्थ्य परीक्षण गरेका 425 युवामध्ये 21 जनाको करार सम्झौता भएको छ। वैदेशिक रोजगार विभागका अनुसार इजरायलमा केयर गिभरका लागि रोजगारदाताले श्रम सम्झौता गर्न थालेपछि नेपाली युवाले मौका पाएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पटक पटकको आग्रहपछि इजरायल सरकारले केयर गिभरमा छनौट भएका युवालाई इजरायलमा रोजगारी दिने भएपछि जान थालेका छन्।
यसअघि लटरीमा नपरेका अहिले पुनः छनौट गरेर 425 युवालाई अहिले लैजाने सुरु गरेको विभागले जनाएको छ र इजरायलमा सहायक श्रमिकका रूपमा विभिन्न वृद्धाश्रममा काम गर्न जान छनौटमा परेकाहरू युद्धका कारण एक वर्षसम्म जान पाएका थिएनन्। अहिले केयर गिभर आवश्यक परेकाले इजरायलले श्रम सम्झौता गर्न थालेको हो। हालसम्म पटक पटक गरेर 21 नेपालीले रोजगारदातासँग श्रम सम्झौता गरिसकेका छन्। पुनः छनौट भएर स्वास्थ्य परीक्षण गरिसकेका 425 जना मध्ये 3 हप्ताभित्र 252 जना युवाको श्रम सम्झौता गर्ने गरी इजरायलका रोजगारदाता कम्पनीले काम गरेका छन्। यसअघि 1,105 जना इजरायल गइसकेका छन्। सन् 2009 म्यानपावर कम्पनीबाट नै श्रमिक इजरायल रोजगारीमा जाने गरेको भए पनि म्यानपावर कम्पनीले श्रमिकबाट चर्को सेवा शुल्क असुलेपछि इजरायलले नेपालबाट श्रमिक लैजान बन्द गरेको थियो। 3 वर्षअघि G2G मार्फत नै केयर गिभर लैजाने गरी श्रम सम्झौता गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चुनढुङ्गा उत्खननको लागि नगरपालिकाको कृत्य सिफारिसको विषयलाई लिएर अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा विवाद चर्किएको छ। कृत्य भनिएको सिफारिस दिएका व्यक्तिको नामै टिकेर विजया सिमेन्टले खानी तथा भूगर्भ विभागमा पत्र पठाउँदा पनि ती व्यक्तिलाई बचाउन नगर प्रमुख लागि परेको आरोप लगाउँदै उपप्रमुख सहित कार्यपालिकाका बहुमत सदस्यले नगर प्रमुखको विरुद्धमा उत्रिएका हुन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 9 ढिकुराको सान्ढे भामा रहेको चुनढुङ्गा उत्खननको लागि नगरपालिकाको कृत्य सिफारिस बनाएर खानी विभागबाट अनुमति प्राप्त गरेको बताउँदै कृत्य सिफारिस बनाउनेलाई अनुसन्धान गरी कारवाहीको माग गर्दै नगरपालिकाको तर्फबाट नगर प्रमुख झविलाल थापाले जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीमा उजुरी दिएका थिए। उजुरी दिँदा आफूहरूलाई थाहै नदिएको, आफ्ना मान्छेलाई जोगाउन खोजेको र नगर प्रमुखले एकलौटी गरेको भन्दै उपमेयर बालकृष्ण बन्जाडे सहित भूमिका स्थान नगरपालिकामा रहेका बहुमत 13 कार्यपालिकाका सदस्यहरू विरोध उत्रिएको वडा अध्यक्षहरूको भनाइ छ। कपिल वस्तुको कृष्णनगरस्थित विजया सिमेन्ट्सले खानी तथा भूगर्भ विभागबाट चुनढुङ्गा उत्खननको अनुमति पत्र पाएको थियो। चुनढुङ्गा विवादले नगरपालिकाको कार्यपालिकाको बैठक पनि बस्न सकेको छैन। झापाको कन्काई नगरपालिका साथ दुर्गापुरस्थित फतालुङ एजुकेसन फाउन्डेसनको हाताभित्र निराहार साथ दिने तपस्यामा बसेका साधक तिलक लिम्बू अद्वैत मनोक्रान्तिले साथ दिने भूतपस्या पुरा गरेका छन्। मनोक्रान्तिका प्रवर्तक डाक्टर योगी विकासानन्दले जोस पिलाएर साधक लिम्बूलाई भूतपस्याबाट निकालेका हुन्। 2064 सालबाट मनोक्रान्ति साधनामा लाग्नुभएका झापा कमल गाउँपालिका साथ केर्खा स्थायी घर भएका साधक लिम्बूले पहिलो पटक भूतपस्या गरेका हुन्। भूतपस्याबाट निस्किएका साधक लिम्बूले गुरुको शक्ति र दृढ इच्छा शक्तिका कारण तपस्या पूर्ण भएको बताए। कार्यक्रममा डाक्टर योगी विकासानन्दले मनभित्रको लडाइँलाई जो कोहीले जित्न सक्ने बताउनुभयो। साधना र सत्सङ्गतबाट मात्र मान्छेभित्र राम्रो गुणहरूको विकास हुने बताए। कार्यक्रममा स्थलमा आगोमाथि हिँड्ने कार्य समेत गरिएको थियो। पर्वतको फलेवास नगरपालिकाका सबैवटा कार्यालयहरूमा कालोपत्रे सडक पहुँच पुर्याउन कालोपत्रको काम सुरु गरेको छ। सोही क्रममा लमीठाना ठाना मौला अर्चले सुरुवारी सडकको कालोपत्रे सुरु गरेको हो। नगरको सम्पूरक बजेट मार्फत दोस्रो भागमा कालोपत्रे गर्न लागि नगरपालिकाले जनाएको छ। त्यागोपन गर्ने काम मात्रै रहे, अब विशेष गरी लमाया खण्डबाट विगत गत वर्ष 1900 मिटरको नजिकै कालोपत्रे भयो र यो वर्ष समपूरक बजेट फलेवास नगर र प्रदेश सरकारको समपूरक बजेट यो समपूरकको 60 हाम्रो पालिकाबाट 60 प्रदेशबाट छुट्टिएको पैसा हो। यसरी नै काम गर्दै जाँदा हाम्रा धेरै बाटाहरू हुनेछन् र हाम्रो यहाँका नागरिकहरूले आफ्नो समयमा नै उपचार गर्नको लागि यहाँको तरकारीहरू यहाँको फलफुलहरू केही सिजन्ने पदार्थहरू समयमै टाइममै बजारसम्म पुर्याउनको लागि पहुँच पुग्नेछ। अब यो जुन बसाइ सराईको क्रमलाई चाहिँ घटाउनेछ भन्ने हामीले आशा र अपेक्षा लिएका छौँ।
सम्पूरक बजेटबाट दुईवटालाई नगरपालिकाको मुकामसम्म प्रत्यक्ष जोड्ने गरी पहिलो चरणमा काम सुरु भएको हो। गत वर्ष 1937 मिटर कालोपत्रे भएको सडक चालु वर्षमा 700 मिटर कालोपत्रे हुन लागेको जनप्रतिनिधि बताउँछन्। नगरपालिकाको सम्पूरक योजना हो, अहिले यसको बजेट चाहिँ 1,30,00,000 रुपियाँ हो र अहिले यो टेन्डरबाट काम गराइएको हो र हाम्रो लक्ष्य चाहिँ यो वार्ड नम्बर 7 र 8 वार्ड कार्यालयसम्म हामीले 11 वार्डमा कालोपत्रे बाटो लाने जुन हाम्रो एउटा लक्ष्य छ यो 5 वर्षभित्र। नगरपालिकाको 1,30,00,000 बजेट मार्फत कालोपत्र अघि बढेको छ। सडकबाट मेली ठाना र ठाना मौलाका नागरिक लाभान्वित भएका हुनेछन्। डकको विस्तार स्तर वृद्धिले गाउँदेखि सदरमुकाम र नगरको मुकाम कार्यालय जान सजिलो हुनेछ। सडक पहुँच बढाउने अभियान अन्तर्गत पहिलो चरणमा नगरपालिकाले 20 किलोमिटर सडक कालोपत्रे भएको छ। रमजानको अवसरमा धार्मिक सद्भाव कायम राख्दै हिन्दू र मुस्लिम समुदायलाई एक सूत्रमा बाँध्ने उद्देश्यले झापाको कन्काई नगरपालिका 3 का वडा सदस्य गोविन्द सुवेदीले यहाँ स्थित मदिना जामे मस्जिदमा भोजनसँगै खाद्यान्न सामग्री प्रदान गरेका छन्। धर्म अनेक भए पनि उद्देश्य एउटै भएको भन्दै उनले भाइचाराको भावना र सम्बन्ध सधैँ रहनुपर्नेमा जोड दिँदै यो पवित्र महिना र चाडमा मिष्ठान्न भोजनसहित खाद्यान्न सामग्री सहयोग गरिएको हो। मस्जिदमा व्यवस्थापन समिति अध्यक्ष मोहम्मद फिरोजले धर्मको सार एउटै भएकाले सबै जातजाति र धर्म सम्प्रदायको मानिसले एकअर्कालाई सहयोग गर्नुपर्नेमा जोड दिए। उनले हिन्दूले मुस्लिम र मुस्लिमले हिन्दूको चाडपर्वलाई अपनत्व ग्रहण गर्दै मनाउनुपर्ने उल्लेख गरे। समाजमा रहेका सबै मानिसमा मानवीय भावना हुने आवश्यक रहेको बताउँदै स्थानीय मुस्लिम समुदायको महान पर्वमा सुवेदीले गरेको सहयोगको सबैले प्रशंसा गरेका छन्। रावबेसी गाउँपालिका 2 खारपा स्थित श्री शारदा माध्यमिक विद्यालयमा नेपालका लागि भारतीय राजदूतावासको आर्थिक सहयोगमा निर्माण गरिएको विद्यालय भवन र छात्रावास विद्यालयमालाई हस्तान्तरण गरिएको छ। दूतावासको रु 3,61,95,960 रुपियाँको लगानीमा निर्माण गरिएको 20 कोठे भएको 2 तले विद्यालय भवन र 22 कोठे भएको 2 तले छात्रावास भवन दूतावासका मुख्य सचिव सुमन शेखरले विद्यालयलाई हस्तान्तरण गरेका हुन्। भारतीय दूतावासको सहयोगमा निर्माण गरिएको सुविधा सम्पन्न विद्यालय भवन र छात्रावास सञ्चालनमा आएसँगै विद्यालयको पठन पाठनमा ठुलो सहयोग पुगेको विद्यालय प्रधान अध्यापक गोपाल बस्नेतले बताए। 2065 सालमा भवन बनाउनको लागि अनुमति दियो र भवन बन्न सुरुवात भयो। 2072 भूकम्प पछाडि हामीले विद्यार्थीहरू यहाँ ल्याएर पठन पाठनमा सुरु गऱ्यौँ र विविध कारणले भवन अहिले ढिलो उद्घाटन भए तापनि अब यो भवनले धेरै बालबालिकाहरू धेरै विद्यार्थीहरूलाई बस्नको लागि सहज बनाइदिएको छ। भवन हस्तान्तरण कार्यक्रममा भारतीय दूतावासका मुख्य सचिव सुमन शेखरले विद्यालय प्रशासन अभिभावक र विद्यार्थी बीचको समन्वयमा विद्यार्थीको गुणस्तरीय शिक्षा प्रवाह हुनेमा आफू विश्वस्त रहेको बताए। इसके लिए अग्रीमेंट हुआ भारत सरकार और नेपाल सरकार के बीच में और इसको इम्प्लीमेंट किया गया थ्रू डिस्ट्रिक्ट कोऑर्डिनेशन कमेटी खोतांग एंड ये प्रोजेक्ट काफ़ी महत्वपूर्ण एग्जांपल है हमारी पार्टनरशिप का इंडिया नेपाल का। मुझे उम्मीद है कि इस भवन के और हॉस्टल के निर्माण से अच्छी शिक्षा मिलेगी यहाँ के छात्रों को। खोटाङ जिल्लाको शैक्षिक क्षेत्र तथा भौतिक विकासको क्षेत्रमा भारतीय दूतावासको सहयोग महत्त्वपूर्ण रहेको प्रमुख जिल्ला अधिकारी सनबहादुर राईले बताए। यी विद्यार्थीहरू विद्यालयभित्र पढा पठन पाठन गरिन्थ्यो र गराइन्थ्यो र अहिलेसम्म गरिएको छ र यो विद्यालय भवन बनिसके पछाडि यहाँ धेरै राम्रो भएको छ। विद्यालयको प्रशासनिक काम अनि पठन पाठनको काममा यसले एकदमै ठुलो काम गरेको छ। कक्षा 12 अध्ययन अध्यापन हुँदै आएको शारदा माध्यमिक विद्यालयमा 460 जना विद्यार्थी अध्ययनरत रहेका छन्। मोरङ र झापाको सिमानामा रहेको रतुवा खोलामा बन्न लागेको पुल 15 वर्ष बितिसक्दा समेत निर्माण सम्पन्न हुन सकेको छैन। नेपाल सरकारले सीमावर्ती क्षेत्रमा रहेका सडकलाई हुलाकी राजमार्ग भनेर पहिलो प्राथमिकतामा राखे पनि काम भने अधुरै रहेको छ। मोरङको रत्वामाई नगरपालिका र झापाको गौरीगञ्ज गाउँपालिकाको बिचमा रहेको रत्वा खोलाको पुलमा आइपुगेका छौँ। 2065 सालमा
भौतिक तथा निर्माण मन्त्री विजय कुमार गच्छेदार मन्त्री हुँदाखेरि सो पुलको शिलान्यास गरिएको थियो। विगत 15 वर्ष बितिसक्दा समेत सो पुलको निर्माण कार्य सम्पन्न हुने हुन सकेको छैन। यो सरकारदेखि यहाँ स्थानीय नेताहरूसम्म कुरा गर्दाखेरि उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो यो 80 को आषाढ मसान्तसम्म यो पुल सञ्चालन हुन्छ, तर यो काम गर्ने जुन ढिला छ त्यसले लाग्दैन कि यो जस्तो यो वर्ष फिनिस हुन्छ जस्तो लाग्यो। मान्छे हिँड्ने लायक हुन्छ, गाडी कुद्ने लायक हुँदैन, यो एक वर्षहरू खेल्ने जस्तो हुन्छ। अहिले सो पुलबाट गौरीगञ्ज गाउँपालिका र रत्नमाई गाउँपालिकाका अधिकांश आम सर्वसाधारणले आवाजात गर्ने पुल को माध्यम बनेको छ, तर बर्खा लागेपछि सोक पुल भने बिरकामे अवस्थामा रहन्छ भने आम सर्वसाधारणहरूले खोलामा आवाजावत गर्नलाई पुलको माध्यमबाट आवाजावत गर्न नपाउँदैनन् भने उनीहरूले घाटाको पुलबाट चाहिँ रकम तिरेर आउनुपर्ने बाध्यता रहेको छ। वर्षौँदेखि सो पुल अल्पत्र अवस्थामा परेको छ, जसका कारणले यस भेगका सर्वसाधारणले 15 वर्षदेखि शास्ति भोग्न बाध्य रहेका छन्। यो त अब अधुरो भनेपछि भयो नि, 8-9 वर्ष भइसक्यो, अब बनेको पनि 4 वर्ष भइसक्यो, अब बनाउँदा पनि पहिला 6-7 वर्ष भइसकेको थियो, अब बनिसकेर पनि फुल त पनि सक्यो तर मान्छे चढ्न छैन। त्यसले गर्दाखेरि अब हामीहरूको 3 पाया धेर थपेर बनाएको छ, साह्रै खुसी लागेको छ। अहिले सो पुलमा पुनः स्पान थप्ने काम सुरु भएको 3 महिनाभन्दा बढी भइसक्यो, तर अहिलेसम्म पनि सो पुल सम्पन्न हुन सकेको छैन। र हालसम्म यस ठेकाको प्रोग्रेस चाहिँ फिजिकल प्रोग्रेस तपाईँको लगभग 57% पुगिसकेको छ भने फाइनेन्सियल लगभग 50 पुगिसकेको छ। हाम्रो काम चाहिँ लगभग द्रुत गतिमा नै अगाडि बढेको छ र टार्गेट पनि हाम्रो चाहिँ यही भनौँ यो सम्झौता मितिभन्दा सम्पन्न मितिभन्दा अगाडि नै गर्न सक्ने टार्गेट छ र काम पनि त्यही अनुसारले अगाडि बढिरहेको छ। सो पुलको स्पाम गर्न नसक्दाखेरि अहिले पुनः पनि सो पुलको काम सम्पन्न हुन्छ कि हुँदैन भने आम सर्वसाधारणले अहिले चासोको विषय लिइरहेका छन्, जसका कारणले अहिले सो पुलमा आवाज आवाज गर्न आम सर्वसाधारणलाई कष्टकर भोग्न बाध्य रहेका छन्। भन्दैन, किन भन्दैन, काम त गरिरहेको काम त हुन्छ तर भन्दैन, ठेकदारले बनाउँदैन, त्यो त मलाई हामीलाई थाहा छैन, काम चाहिँ हुँदैन हुँदैन। कति वर्षदेखि यस्तो छ? धेरै दिन भइहाल्यो। यो स्थिति कुदाउन कतिको समस्या छ यहाँ? धेरै समस्या छ, मान्छे लगाएर गुटखा खुवाएर रक्सी खुवाएर यो हामी सिरिसबारी पारिवारी पारी गर्छौँ। पछिल्लो समयमा पृथ्वीमा वातावरणीय चक्र बिग्रदै गएको अनुसन्धानमा देखिएको छ। वातावरणमा भएका जैविक संरक्षणको लागि सरकारवाला निकायको गम्भीरताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देखिन थालेको छ। अहिले पछिल्लो समय वायु प्रदूषणको कारण जैविक विविधतामा समेत असर पर्न थालेको छ। वन जङ्गललाई संरक्षण गरियो भने जलवायु परिवर्तनमा न्यूनीकरण गर्न सकिन्छ, साथै वनमा हुने जीवहरूको पनि संरक्षण हुन्छ। वातावरणीय चक्रलाई सन्तुलन राख्नका लागि वनलाई संरक्षण र प्रवर्धनमा जोड दिनु आवश्यक रहेको डिभिजन वन कार्यालय बाँकेका डिभिजनल वन अधिकृत अजित कुमार कण्ड बताउँछन्। सधैँ पछाडि पर्नेछौँ, छोटो समयको लागि पुरै आम्दानी गर्ने हिसाबले व्यापक प्राणी गर्ने जैविकता नाश गर्ने अवस्था भयो भने हामी कहिले हुँदैन। जीवहरूको संरक्षण गर्न सकिएन भने मानव जीवन चक्रमा असर पर्ने गर्दछ। पछिल्लो समय वातावरण संरक्षणका लागि सामुदायिक वनहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। लामो समयदेखि जैविक संरक्षणमा विद्यालय स्तरबाट सचेतना अभियान चलाउँदै आएको ग्रिनपिस माध्यमिक विद्यालयका संस्थापक बिएल भारती बताउँछन्। जैविक संरक्षणको सवालमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो ह्युमन एक्सक्रिटा, खास गरेर मानव मलमूत्र, हाम्रो जे जति क्षेत्र छ त्योभन्दा बाहिर जानु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यस कारणले विद्यालयभित्र जम्मा भएको मानव फोहोर त्यो त्यहीभित्रै हामी व्यवस्थापन गर्छौँ र त्यसलाई व्यवस्थापन गर्नको निम्ति र किचनमा निस्किने भान्सामा निस्किने फोहोर र के अरे यो टोयलेटमा निस्किने फोहोरलाई जम्मा गरेर त्यसलाई
त्यो फोहोरलाई त्यहीँ सर्ने व्यवस्था गराएर त्यसबाट निस्किने मिथेन ग्यास, अघि सरले भनिसक्नुभयो, त्यो मिथेन निकालेर मिथेनलाई फेरि हामीले भान्सामा ल्याएर जलाउने र अनि त्यसलाई इन्धनको पनि प्रयोग गर्ने, इन्धनको रूपमा प्रयोग गर्ने काम गर्छौँ। पछिल्लो समयमा मानवीय क्रियाकलापले जैविक विविधता नाश हुँदै जाँदा पारिस्थितिकीय चक्रमा असर पर्दैछ। प्राकृतिक स्रोतको अत्याधिक दोहन, बढ्दो सहरीकरण, बायोमिचहा प्रजातिको प्रवेश, भू उपयोगमा परिवर्तन, वन्यजन्तुको वासस्थान तथा वनको विनाश, गैर कानुनी शिकार तथा तस्करी, आगलागी, अत्याधिक चरीचरण, उच्च तापमान सिर्जनाले जलवायु परिवर्तनका कारण पृथ्वीको जैविक विविधतामा संकट परेको छ। संरक्षणमा शमशेरगंज सब डिभिजन वन कार्यालयले खेलेको भूमिकाका विषयमा सहायक वन अधिकृत सुशील सुवेदी बताउँछन्। त्यस्तै अर्को चाहिँ यो वन्यजन्तु उद्यानको विषय छ। हाम्रो यो सिक्का नहरमा चाहिँ धेरैजसो जनावरहरू फस्ने र समयमा उद्धार नगर्दाखेरि उनीहरू मर्ने यस्तो क्रमहरू थियो। त्यही हामीले प्रत्येक वर्ष 10-12 वन्यजन्तु चाहिँ उद्धार गर्छौँ। यो अब बाँदर, हरिण त्यसै लगायत यो फ्लाइङ ब्याट यिनीहरू जस्तो लगायतका वन्यजन्तुहरूको उद्धार गर्छौँ आफ्नै प्रयासमा र वन्यजन्तुको सहयोगमा। प्राकृतिक जीवजन्तु विभिन्न कारणले सङ्कटमा पर्न थालेको अवस्थामा समुदाय स्तरमा जैविक जीवहरूको संरक्षणमा सचेतना जगाउन आवश्यक रहेको वीरङ्गना योगी बताउँछिन्। यो सिजन भनेकै हाम्रो अब वनमा चाहिँ डढेलो लगाउने अनि त्यसपछि वन्यजन्तुहरूलाई चाहिँ बासस्थानको हिसाबमा पनि समस्या हुने भएको कारणले गर्दाखेरि पनि अझै हामीले यो विषयमा अन्तर्क्रिया गर्न जरुरी देखेर आज यो कार्यक्रम गर्दैछौँ। पृथ्वीका हरेक जीवहरूको संरक्षण भयो भने मात्र वातावरणीय चक्रलाई सन्तुलन राख्न सकिन्छ अनि मात्र जैविक विविधताको संरक्षण गर्न सकिन्छ। यसका लागि समुदाय स्तरमा सचेतना जगाउनु अति आवश्यक रहेको छ। हुम हरि भट्टराई, शमशेरगंज, बाँके। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका 1 र 2 को सिमाना दहको लेकमा पर्ने पाणिनी क्षेत्रलाई प्रबन्धन गर्ने अभियान थालिएको छ। यो पवित्र स्थलमा हजारौँ वर्ष पहिले पाणिनी नामका ऋषि आएर तपस्या गरेको पाइन्छ। पाणिनी ऋषिले 14 सूत्रको स्वर निस्किएको र सोही स्वरबाट पाणिनीले संस्कृत व्याकरणको रचना गरेका थिए भन्ने जनविश्वास छ। अर्घाखाँचीको पाणिनी गाउँपालिकामा पर्ने यो पाणिनी तपोभूमि ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हजारौँ वर्ष पहिले पाकिस्तानको लाहौरबाट तपस्या गर्दै आएका पाणिनी ऋषिले यही स्थानमा तपस्या गरिसकेपछि संस्कृत भाषा अन्तर्गत पर्ने अहिलेका स्वर वर्ण र व्यञ्जन वर्ण आदि पर्ने संस्कृत भाषाका विभिन्न सूत्रहरूको यही स्थानमा प्रतिपादन गरेका थिए। विश्वमै यो भएको चिज हो, यो दह छ यहाँ प्रभुको चाहिँ यहाँ के अरे शिला स्वरूप आँखाबाट चाहिँ आएको जल र यो मुनि गङ्गा पनि छ। गङ्गाबाट चाहिँ दुईवटा पछाडि चाहिँ गङ्गामा मिसाउनु गएको छ। उहाँको आँखाबाट चाहिँ जल यहाँ दहमा चाहिँ यसरी उत्पत्ति भइरहेछ यस्तो माथि डाँडामा। यो अचम्मको स्वत भूमि हो, त्यस कारणले सबै भक्तहरूले चाहिँ यहाँ आएर चाहिँ स्वदेश विदेश सम्पूर्णले यहाँ धार्मिक मन लाग्ने पर्यटनहरू सबै मनुष्यहरू चाहिँ यहाँ आएर चाहिँ एकपटक हेर्नुहोस्, ऊ गर्नुहोस्। सम्भावना बोकेको गाउँपालिका हो। यसमा पनि हाम्रो पाणिनी गाउँपालिकाको तपोभूमिमा आएर भारतको लुहारबाट आएर पाणिनी ऋषिले तपस्या गर्नुभएको थियो र संस्कृतको प्रादुर्भाव भएको पाणिनी गाउँपालिका हो। तपोभूमि दह अवस्थित छ। पाणिनी ऋषिको मन्दिर छ, लगायत राधाकृष्ण मन्दिर, पशुपतिनाथको मन्दिर, सरस्वती मन्दिर लगायतका 12-13 मन्दिर स्थापना गरिएको छ। यहाँ हरेक वर्ष महायज्ञ लगाउने प्रचलन रहेको छ। यो तपोभूमि दहबाट बगेको जल एक पूर्वपट्टिबाट बगेको जल कालीगण्डकी नदीमा जान्छ भने पश्चिमपट्टिबाट बगेको नदी जल बाणगङ्गा नदीमा जान्छ। अइउड रि लिरिक ए ओङ ऐ औज हय बरट लण यमगण नम झभय घड दस जबगण दस ख फ छ ठ थ चर तप कपय ससर हल आदि 14 सूत्रको प्रतिपादन गरिसकेपछि यही सूत्रका आधारमा लघु सिद्धान्त कौमदी, मध्य सिद्धान्त कौमदी र सिद्धान्त कौमदीको लेखिसकेपछि पाणिनी ऋषिले संस्कृत व्याकरणको रचना गरेको इतिहास रहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनी तपोभूमि, पणेना, अर्घाखाँची। अबको पालो एभेन्यू सेट बिजनेस।
पाँच थरको फालिलुङ गाउँपालिकाको चार रातिमा चौरी महोत्सव सञ्चालन हुने भएको छ। नेपाल भारतसँगको सीमावर्ती क्षेत्र स्थित गाउँपालिका चारको चार रातिमा नयाँ वर्षको अवसरमा चौरी महोत्सव सञ्चालन हुन लागेको हो। पाँच थरको फिदीमा पत्रकार सम्मेलन गरी सातौँ फालिलुङ चौरी पर्यटन महोत्सवबारे सार्वजनिक गरिएको छ। चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म सञ्चालन हुने महोत्सवको मुख्य आयोजक फालिलुङ गाउँपालिका रहेको छ। उक्त महोत्सव सम्पन्न गर्न फालिलुङ कञ्चनजङ्घा पर्यटन प्रबन्धन संस्था, दीपज्योति युवा क्लब र कञ्चनजङ्घा चौरीपालक तथा संरक्षण संस्था आयोजना गर्ने भएको छ। 3 दिनसम्म सञ्चालन हुने महोत्सवमा झाँकी प्रदर्शन, याक नृत्य, चौरीसँग सम्बन्धित खेल प्रदर्शन, मैत्रीपूर्ण फुटबल प्रतियोगिता, दोहोरी प्रतियोगिता, उत्कृष्ट पर्यावरण संरक्षण सम्मान कार्यक्रम र साहसिक फुटबल प्रतियोगिता लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने गाउँपालिकाका अध्यक्ष वीरविक्रम थाम्सुहाङले जानकारी दिए। महोत्सवमा करिब 600 चौरीहरू प्रदर्शनमा गर्ने गाउँपालिकाको दावी छ। नेपाल र भारतको वेस्ट बङ्गाल सहित सिक्किमको सिमानामा रहेको चार रातिमा 7 पटक महोत्सव गर्न लागि हो। गाउँपालिकाको चौरी संस्कृतिको संरक्षण गर्न र पर्यापर्यटनको संरक्षण गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। निर्माणको अन्तिम चरणमा भाँचिएको कावा खोला पक्की पुल निर्माणको काम पुनः सुचारू भएको छ। यहाँ निर्माण भइरहेको पुल करिब 90% काम सम्पन्न भएपछि 2078 मङ्सिरमा भाँचिएको थियो। भाँचिएको पुल निर्माण थालिएसँगै स्थानीयमा उत्साह थपिएको छ। निर्माणको क्रममा 2078 मङ्सिर महिनामा भाँचिएको भोजपुरको हतुवागढी गाउँपालिका 2 रानीबास र रामप्रसाद राई गाउँपालिका 5 मानेभन्ज्याङ जोड्ने कावा खोला पुलको पुननिर्माणको काम सुरु भएको छ। निर्माणको अन्तिम चरणमा रहेको उक्त पुल 90% काम सम्पन्न भएपछि भाँचिएको थियो। पुल पुननिर्माणको काम सुरु भएपछि स्थानीय उत्साहित भएका छन्। पुल निर्माण सम्पन्न भएपछि जोखिम मोलेर खोलाबाट सवारी साधन तार्नुपर्ने बाध्यताको अन्त्य हुनेमा स्थानीयवासी आशावादी रहेका छन्। पुल नभन्दा त सर धेरै कष्टकार थियो। यो चाहिँ कावा खोलाको पुल भोजपुर घोरेटार सडक हामीलाई चाहिँ अब हिँड्दा जाँदा अब बाइक डुब्नेदेखि लिएर कतिवटाका बाइक यहीँ नष्ट भए। अब यो पुल नहुँदाखेरि हामी धेरै कष्टकारै जीवन बिताइरहेका छौँ। तर अहिले चाहिँ यो पुल बनिरहँदा अब सम्पन्न हुँदा, पहिले पनि त्यसरी विफल भयो तर अब यो सम्पन्न हुँदाखेरि धेरै हामीलाई जस्तै भोजपुर घोरेटारलाई चाहिँ एकदम राम्रो। कावा खोलामा स्विस सरकारको सहयोगमा 2076 फागुन 12 शिलान्यास गरेर कामको थालनी भएको थियो। निर्माणको क्रममा पुल भाँचिएपछि स्थानीयमा निराशा बढेको थियो। तर 2080 फागुन महिनामा पुलको पुननिर्माण थालिएको हो। 60% काम सकिएको पुल निर्माण वैशाख महिनाभित्र सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ। सुरुमा त सबभन्दा पहिला त अब हाम्रो जुन फलाम सम्बन्धी जति काम थियो नि त्यो काम सबै सम्पन्न भइसकेका छन्। अब बाँकी अब हाम्रो ढलान मात्रै रहेछ। अब त्यही अब पहिला भीम भनेको छ ढलान गर्नलाई, त्यो भीम ढलान गरेपछि तपाईँको त्यो टेका सेका निकालेर अनि एकचोटि ढलान गरिदिनु कि सबै लगभग तपाईँको अब यो 1 महिनामा यो सबै कम्प्लिट हुन्छ। अब पुल निर्माण भइरहेको पुलको कामलाई गुणस्तरीय ढङ्गले चाँडो सम्पन्न गराउन पहलकदमी गरिरहेको हतुवागढी गाउँपालिकाले जनाएको छ। ढिलै भए पनि भाँचिएको पुल निर्माण सुरु भएकाले स्थानीयमा उत्साह बढेको छ। पिलरको कामलाई अगाडिकोलाई नै कायम राखेर पछिबाट ट्रसको चाहिँ फेरि त्यसको साइजहरू फेर्ने काम भएको छ। र यो चाहिँ लगभग अब यो जेठसम्ममा होइन चैत वैशाखसम्ममा सम्पन्न भएर जेठ असारमा यो पटक बर्खायामा चाहिँ गाडी गुडाउन सकिन्छ भन्ने चाहिँ मतलब यो कर्मचारीको तर्फबाट र जसले यो ठेक्काको जिम्मा लिनु भएको छ उहाँले चाहिँ यो बताउनु भएको छ। स्टिल ट्रिप ओपन फाउन्डेसनमा बन्ने यो पुल 1 स्पानको रहने जनाइएको छ। पुल 45 मिटर लम्बाइ, 6 मिटर चौडाइ र 1.20 मिटरको दुवैतिर पैदल हिँड्न मिल्ने गरी निर्माण हुनेछ। पुलको लागत भ्याटसहित 4,62,74,910 रहेको छ। युवराज विष्ट, भोजपुर। नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओको लागि दरखास्त आह्वान भएको छ। प्रमुख कार्यकारी अधिकृत छनौट समितिले आज दरखास्त आह्वान गरेको हो। स्नातकोत्तर पुरा गरेको, पर्यटन क्षेत्रमा 10 वर्षको अनुभव हासिल गरेको र 35 वर्ष पुरा भई 60 वर्ष नलागेको हुनुपर्ने लगायतका योग्यता तोकिएको छ। सिइओ छनौट समितिले आवेदनको लागि 7,000 रुपियाँ बुझाउनु पर्ने जनाएको छ। इच्छुकले 12 दिनभित्र दरखास्त पेश गरिसक्न भनिएको छ। माघ 2 सातादेखि पर्यटन बोर्डको सिइओ खाली रहेको छ।
बजारमा डेढ महिनाको अवधिमा सुनको मूल्य तोलामा 17,500 रुपियाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा पर्न गएको हो। फागुनको पहिलो साता प्रति तोला 1,16,500 रुपियाँ कारोबार भएको सुनको मूल्य चैत अन्तिम साता बढेर 1,34,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। फागुन महिनामा उतार चढाव रहेको सुनको मूल्य चैत महिना सुरु भएदेखि निरन्तर बढ्दै गएको हो। एक महिना अघिदेखि सुनको मूल्य निरन्तर बढ्दै गएको छ। अन्तर्राष्ट्रिय बजार हेर्दा सुनको मूल्य अझै बढेर 1,50,000 रुपियाँसम्म पुग्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेर प्रति औसत $2,302 पुगेको छ। डेढ महिनादेखि लगातार सुनको मूल्य बढेपछि स्थानीय बजारमा कारोबार ठप्प रहेको छ। लगनको सिजन नभएको र मूल्य निरन्तर बढेकाले पनि कारोबार न्यून रहेको व्यवसायको भनाइ छ। सुनको कारोबार घटेर 20-25% झरेको हो। हाल दैनिक 5-10 किलोसम्म मात्र सुन बिक्री हुने गरेको छ। नेपाल बैङ्कर सङ्घका अनुसार अहिले बैङ्कमा 117 किलो सुन मौजदात रहेको छ। लगातार सुनको मूल्य बढेपछि नयाँ गहना किन्ने भन्दा पनि पुराना गहना किन्ने ग्राहक बढी आउने गरेको व्यवसायको भनाइ छ। चालु आर्थिक वर्षको 8 महिनामा साउन फागुन सुनको आयात 51% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 17,57,83,00,000 रुपियाँ बराबरको सुन आयात भएको छ। गत वर्ष सो अवधिमा 35,86,14,97,000 रुपियाँको सुन आयात भएको थियो। अबको पालो कृषि खबर। सरकारले सहमति गरेको लामो समय बित्दा पनि देशभरका दुग्ध किसानले अझै बक्यौता पाउन सकेका छैनन्। दुग्ध उत्पादक किसान र डेयरी उद्योगका प्रतिनिधिहरूसँग 21 चैत 2080 किसानको दुधको बाँकी बक्यौता रकम भुक्तानी गर्ने 5 बुँदे लिखित सहमति गरे पनि दुग्ध विकास संस्थानले रकम भुक्तानी नगर्दा किसानहरू समस्यामा परेका हुन्। कृषि मन्त्रालयले 21 चैतमा पुष वसान्तसम्मको दुधको रकम भुक्तानी गर्ने लिखित सहमति गरे पनि त्यसको कार्यान्वयन नभएको हो। देशभरि रहेका 1,857 दुग्ध उत्पादक सहकारी मार्फत निजेर दुग्ध विकास संस्थानलाई बिक्री गरेको दुधको पैसा किसानले पाउन सकेका छैनन्। किसानहरूले झन्डै 6.5 अर्ब रुपियाँ भुक्तानी पाउन नसकेको दुग्ध उत्पादक किसान सङ्घले जनाएको छ। डेयरी उद्योग सङ्घ, नेपाल डेयरी एसोसिएसन र दुग्ध विकास संस्थान DDCले किसानको भुक्तानीमा आलटाल गरेका हुन्। दुग्ध विकास बोर्डका अनुसार मुलुकभर 30,00,000 किसान दुध उत्पादनमा संलग्न रहेका छन्। नेपाल डेयरी एसोसिएसनले दुध उत्पादन र दुग्धजन्य खाद्य पदार्थको स्टक पहिलोचोटि समस्या भएको बताउँदै आइरहेका छन्। दुध उपभोग कम हुनुमा आर्थिक मन्दी, लम्की स्किन रोग, सहरबाट मानिस विस्थापित, आर्थिक मन्दी पनि कारण मानिएका छन्। नेपालमा भन्दा भारतमा दुध सस्तो हुँदा सीमावर्ती नाका भएर दुध भित्रिएर पनि नेपाली दुधको बजार घटेको बताइन्छ। अहिले मुलुकमा दैनिक 33,00,000 लिटर दुध उत्पादन हुन्छ, जसमध्ये 27,00,000 लिटर खपत हुन्छ भने 5,00,000 लिटर बढी दुधको दुग्धजन्य पदार्थ उत्पादन गर्नुपर्ने हुन्छ। DDCका अनुसार करिब 1,22,00,000,000 मूल्य बराबरको दुध उत्पादन स्टक भएर बसेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभेन्युज एट स्पोर्ट्स। लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत पुरुषतर्फको म्याराथन उपाधि बाक्लुङका तीर्थ पुण्डे जितेका छन्। पुण्डले निर्धारित 42.195 किलोमिटरको दूरी 2:20:49 पार गरेका हुन्। दूरी 2:21:11 पार गर्दै सेनाका खड्क बहादुर खड्का दोस्रो र 2:22:46 दूरी पार गरेर कर्णालीका दुर्गाबहादुर बुढा तेस्रो भएका छन्। उपाधि विजेतालाई 5,00,000, दोस्रोलाई 3,00,000 र तेस्रोलाई 2,00,000 नगदसहित मेडल, ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको छ। म्याराथन अन्तर्गत महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छन्। उनले निर्धारित 21.1 किलोमिटरको दूरी 1:18:45 पुरा गरेकी हुन्। सेनाकी पूर्ण राज्य लक्ष्मी श्री न्यौफानीले 1:19:21 दूरी पार गर्दै दोस्रो र APF की पुष्पा भण्डारीले 1:25:00
14 सेकेन्डमा दूरी पार गरेर तेस्रो भइन्। विजेता श्रेष्ठले 2 लाख, न्यौपानेले 1,60,000 तथा भण्डारीले 1,20,000 नगद पुरस्कार सहित प्रमाणपत्र प्राप्त गरेकी छिन्। विजेतालाई आयोजक नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठ, चिनिया राजदूत चेनसोङ लगायतले पुरस्कार वितरण गरेका छन्। अबको पालो खास खास खबर। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता पोष्ट बहादुर बोगटीको सधैँ अभाव महसुस हुने गरेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पोष्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानको 8 वार्षिक साधारण सभा तथा स्मृति दिवस समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले इमान्दार र सादगी नेता बोगटीको अभाव भइरहेको बताएका हुन्। संघीय संसदको हिउँदे अधिवेशन 3 मात्र विधेयक पारित गरेर अन्त्य गर्ने तयारी भइरहेको छ। सरकारले चैत मसान्तभित्र अधिवेशन अन्त्य गर्ने संकेत गरेकाले त्यसको तयारीमा संसद सचिवालय जुटेको छ, जसबाट बेपत्ता छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग लगायत एक वर्षदेखि विचाराधीन दर्जनौ विधेयकहरू टुङ्गो नलागी अझै अल्पत्र पर्ने भएका छन्। नेकपा एमाले आइतबार केन्द्रीय कार्यालयको बैठक बोलाएको छ। राष्ट्रिय महाधिवेशन परिषद बैठकको तयारी, सांगठनिक गतिविधि लगायतबारे छलफल गर्न बैठक बोलाइएको हो। एमाले आगामी 8-10 वैशाखमा महाधिवेशन परिषदको बैठक राखेको छ। नेपाली सेनाका 48 प्रमुख सेनानीलाई महासेनानीमा बढुवा सिफारिस भएका छन्। नेपाली सेनाको बढुवा समितिले 48 प्रमुख सेनानीलाई महासेनानीमा बढुवाका लागि सिफारिस गरेको हो। कार्यक्षमताको आधारमा समितिले बढुवाको लागि सिफारिस गरेको बताइएको छ। बारामा ड्युटीमा रहेका एक ट्राफिक प्रहरीको बसको ठक्करबाट मृत्यु भएको छ। जेतपुर सिमरा उपमहानगरपालिका स्थित अम्लेखगञ्ज चोकमा ड्युटीमा ट्राफिक प्रहरी जवान 29 मुन्टुन यादवको मृत्यु भएको हो। ठक्कर दिने बागमती प्रदेश 01006123 नम्बरको बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको ब्यास नगरपालिका 1 मुसे खोलामा सडकमाथिको जमिन भाँसिँदा यातायात सञ्चालनमा कठिनाई भएको छ। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको पृथ्वी राजमार्ग विस्तारको क्रममा शुक्रबार सडकमाथिको जमिन भाँसिँदा पहिरोको जोखिम बढेको हो। स्थानीय तहमा अहिले 15 कर्मचारी पुगेका छन्। पालिकाले विभिन्न योजना र कार्यक्रममा कर्मचारी नियुक्ति गर्दा स्थानीय तहमा कर्मचारीको प्रकार बढेको हो। स्थानीय तहमा 15 प्रकारका कर्मचारी गरी करिब 70,000 कर्मचारी कार्यरत रहेको अनुमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको छ। नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीले 6,591 मिटर अग्लो जुगल हिमालको पहिलो आरोहण गर्ने भएको छ। 3 नेपाली र 7 कोरियाली नागरिक सहभागी टिम आज त्यसतर्फ लागेको हो। नेपाल र कोरिया बीच दौत्य सम्बन्ध स्थापना भएको 50 अवसरमा आरोहण हुन लागेको हो। अबको पालो एभेन्युज एट मौसम। हाल गण्डकी र कर्णाली प्रदेशसहित देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही, बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। दिउँसो गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी पहाडी भूभागको 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा बाँकी तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:48 भयो भने सूर्यास्त 6:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।